संसदको अवरोधको विषयमा म आफू पनि निरन्तर प्रमुख प्रतिपक्षीसँग र अन्य दलहरूसँग संवादमा छु र यहाँहरूलाई जानकारी होला सामान्य सभामुखज्यूले पनि एउटा पहल कदमी लिनुभएको छ र भोलि हामी बस्दैछौँ कति बजे साढे दस बजे भन्ने खबर आएको छ प्रमुख कि शीर्ष शीर्ष नेतृत्व र प्रमुख सचेतकहरू भन्नुभएको छ त्यस त्यो एउटा त सामान्य सभामुखज्यूले पनि एउटा पहल कदमी लिनुभएको छ म आफू पनि संवादमा छु निरन्तर सम्वादमा छु नेपाली काङ्ग्रेसका मेरा आदरणीय दाई नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकज्यूसँग पनि सम्वादमा छु महेशजीसँग पनि सम्वादमा छु मलाई लाग्छ हामी भोलि बसे पछाडि सत्ताइस गतिको संसदको काम कारवाही स्वाभाविक रूपमा अगाडि जान्छ र यसले राम्रो काम गर्छ भन्ने लाग्छ थप नयाँ विषयहरू आयो कि अब ऊर्जा मन्त्रीको विषयमा पनि भयो श्रम मन्त्री तपाईँको उपाध्यक्षको पनि चर्चा परिचर्चा यद्यपि तपाईँको उपाध्यक्षले एउटा स्पष्टीकरण दिनुभएको छ यी कुराहरू पनि आए प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको जुन उसको टेलिकमको उसमा चाहिँ नि संलग्नताको विषयमा एउटा विदेशीले लेखे पनि हल्लाखल्ला त भइ नै हाल्छ त्यो विषयहरू झन जटिल बन्दै गएको अनुभव विषयहरू आएका छन् विषयहरू आउने कुरामा खासै फरक मत राख्ने कुरा पनि भएन तर ती विषयहरू कति तथ्यगत छन् कति वस्तुगत छन् कति यथार्थ हुन् भन्ने कुरामा त नी फेरि पनि हाम्रो गम्भीर धारणकर्षण भइ नै हाल्छ विषयवस्तु आउने बित्तिकै सारा कुरा त्यतातिर जान्छ भन्ने होइन हामी पनि त्यसको गम्भीरता त्यसको सत्य म अध्ययन गरिरहेका छौँ यदि ती विषयवस्तुहरू यथार्थ हुन् भने त मैले यहाँलाई भन्नै परेन त्यो जे हुनुपर्ने हो त्यो भइ नै हाल्छ